सेकेन्ड डोनर अफ फर्स्ट सिजनको बहिनी, फर्स्ट डोनर अफ सरी अङ्किता गेवाली बहिनी, अनि हाम्रो टिमको आरती बहिनी र कल्पितजी र म गजेन्द्र साई। अब अब प्रेस रिलिज सुनाउनु भइरहेको छ। पर्यटन र संस्कृतिको प्रवर्धन र नेपाल भ्रमण वर्ष 2020 सघाउने उद्देश्यले रोयल कोलाबोरेटिभ्स प्रालीको आयोजनामा सञ्चालित मिस फार्मिस नेपालको दोस्रो संस्करणमा मुख्य प्रायोजकको रूपमा चौधरी ग्रुपको उत्पादन नेपाल आइसको साथ प्राप्त भएको छ। मिस फार्मिस नेपाल सुदूरपश्चिमको सबैभन्दा ठुलो र प्रतिष्ठित सौन्दर्य एवं कला प्रतियोगिता हो। नेपाल पर्यटन बोर्ड प्रवर्धन रहेको यस कार्यक्रमले सुदूरपश्चिमका पर्यटकीय क्षेत्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरेर पर्यटकीय गतिविधिलाई बढाई नेपाल भ्रमण वर्ष 2020 पनि सघाउने उद्देश्य छ। गत वर्ष सुरु भएको मिस फार्मेस्ट नेपाल दोस्रो संस्करणमा सहभागिताका लागि आवेदन फारम वितरण यसअघि नै सुरु भइसकेको छ भने महेन्द्रनगर, टिकापुर, धनगढी र अत्तरिया क्रमशः असोज 3-4-5 गते हुने अडिसनबाट छनौट भएर प्रतियोगीलाई असोज 7 गतेबाट 1 महिने व्यक्तित्व विकास सम्बन्धी तालिम कोरियोग्राफी जेनिसा तामाङले प्रदान गर्दैछन्। अन्तिम तालिम सहभागी गराउन अडिसन मार्फत कुल 27 जनालाई छनौट गरिनेछ। 1 महिने अवधिको प्रशिक्षण पश्चात कार्तिक 6 गते यस प्रतियोगिताको समापन राष्ट्रिय स्तर निर्णायक मण्डलको उपस्थितिमा भव्य रूपमा गरिनेछ। यस प्रतियोगिताका निर्णायक मण्डल पूर्व मिस नेपाल सुगारीका केसी, मिस नेपाल आयोजक संस्था हिडन ट्रेजरका प्रमुख गोपाल कक्षपति, नमुना कलेज अफ फेसन टेक्नोलोजीकी प्रिन्सिपल तथा प्रबन्धक ज्ञानु शोभा तुलाधर र चलचित्र निर्माता सरोज नेपाली रहेका छन्। यस प्रतियोगितामा प्रथम हुनेले 1 थान स्कुटरसँगै क्राउन, दोस्रो हुनेले नगद 50,000, तेस्रो हुनेले 25,000 प्राप्त गर्नेछन्। अन्य थुप्रै क्षेत्रमा अवसर प्राप्त गर्नेछन्। यसै गरी विभिन्न 10 वटा विधामा उत्कृष्ट हुने गिफ्ट ह्याम्बरसँगै विधिगत उपाधि प्राप्त गर्नेछन्। राज्यबाट सधैँ अपेक्षित क्षेत्रका रूपमा चिनिने सुदूरपश्चिम र सोही अनुरूप हेरिने यस क्षेत्रका महिला व्यक्तित्व विकास तथा नेतृत्व क्षमता अभिवृद्धि गर्ने उद्देश्यले यस प्रतियोगिताले लिएको छ। रोयल कोलाबोरेटिभ्स प्राली धनगढीका समाजसेवी युवा अभियन्ताहरूको समूहले सञ्चालन गरेको संस्था हो। यस संस्थाले यस कार्यक्रम बाहेक विभिन्न सामाजिक कार्यमा समेत आफ्नो अभियान चलाउँदै आएको छ। यस संस्थाले सुदूरपश्चिमकै पहिलो कपडा बैङ्कका रूपमा धनगढीमा बैङ्कको स्थापना गरेको छ, जहाँ गरिब असहायलाई राहत भइरहेको छ र सोही कार्यलाई अहिले धनगढी उपमहानगरपालिकाले पनि सघाइरहेको छ। यस संस्थाले मिस फारेस्ट कार्यक्रमबाट प्राप्त मुनाफाले धनगढी स्थित अत्यन्त असहाय दलित महिला 6 सदस्यीय परिवार वर्षभरिको सम्पूर्ण राशन सामग्री पनि उपलब्ध गराउँदै आएको छ भने विभिन्न समयमा अनाथ आश्रम, असहाय घर र महिला आश्रम सहारा घरलाई सहयोग गर्दै आएको छ। हस्, धन्यवाद। यो सुदूरपश्चिममा हुने कार्यक्रम हो होइन, र त्यहाँको पर्यटन प्रबन्धनलाई सम्भावना सम्बन्धीलाई यहाँ प्रबन्धन गर्नको लागि भनेर जोड दिएको छ। सँगसँगै यहाँ अन्य असहाय दलित बालबालिकाका कुराहरूलाई पनि जोड दिएको छ। यो यसबाट सङ्कलित भएको रकमदेखि दलित बालबालिकाहरूको लागि मा खर्च गरिने या केमा खास यसको उद्देश्य चाहिँ एउटा यो मिस फारवेस्ट भन्ने एक किसिमको यो अलग बाटो हो, त्यो तपाईँहरूको यो अलग योसँग पनि जोडिन्छ कि यो अलग हो? होइन, त्यो सँगै नै जोडिन्छ। प्रोग्राम मात्र गर्नु होइन, साथसाथै सोसियल एक्टिभिटिजहरू पनि केही यसबाट आएको रकमबाट केही चिज गरौँ भनेर हामीले यो अभियान पनि सुरु गरेको हौँ। अहिले धनगढीमा पनि कपडा ब्याङ्क अहिले स्थापना गरेको छौँ। लगभग 500 जति मान्छेहरूले अहिलेसम्म हाम्रो लुगाहरू त्यहाँबाट लिएर पनि गइसकेका छन्। हाम्रो चाहिँ हजुरको अहिले 15 वटा ठाउँमा स्टलहरू राखेका छौँ। त्यहाँको कलेजहरू, जति ठुल्ठुलो कलेजहरू छ, अनि तपाईँको अफिसहरू, त्यहाँ चाहिँ हामीले डोनेसन बक्स राखेको छौँ। त्यो डोनेसन बक्स ल्याएर चाहिँ हामीले तपाईँको कलेक्सन स्टेसनमा लगेर राख्छौँ सबै लुगाहरू। त्यसपछि त्यो लुगालाई काटछाट गरेर सरसफाइ गरेर धनगढी उपमहानगरपालिका अनि अर्को एलएन चोकमा अनि 3 ठाउँमा चाहिँ हामीले स्टेसनहरू राखेका छौँ, जहाँ चाहिँ गरिब असहायहरूले आएर लुगा आफूले चाहेको लुगा छानेर पनि लगाउन सक्छन्। साथसाथै योभन्दा अगाडिको प्रोग्राममा पनि हामीहरूले एक वर्ष पुरै नै हामीले हाम्रो छजना परिवार भएको दलित परिवारको एकजना घरलाई चाहिँ वर्षभरिको रासन हामीले दिने गरिरहेका छौँ यही प्रोग्रामकै मार्फत।
साथै अनि पर्यटन प्रवर्धन भनेर चाहिँ अब त्यहाँको तपाईको छ नि धेरै हाम्रो सुदूरपश्चिममा नपुलेको ठाउँहरु त्यो ठाउँमा गएर त्यो ठाउँमा अब फोटो सेसनहरु गर्दा हैन अलिकति सबै कुरा एक्सपोज हुने ठाउँहरुले गएर फोटो सेसन गर्ने देखि लिएर ठाउँको बारेमा सबै कुराहरु भन्ने कुराहरु पनि गर्छौं अब हाम्रो चाहिँ अडिसन हुन्छ अडिसनको बेला लगभग तपाईको अब यो पालि त पोर साल हाम्रो 60-65 जना पुग्नु भएको थियो यो साल त अब 100 जना नै पुग्नु हुन्छ होला अब त्यसमा केही क्राइटेरियाहरु हुन्छ क्राइटेरिया मिट गर्ने मिट भएको मान्छेहरु चाहिँ सहभागी हुन पाउनु हुन्छ अब त्यो क्राइटेरिया मिट गर्न सक्नु भएन देखि पाउनु हुँदैन क्राइटेरियाहरु अब जस्तै हाइट भयो एजुकेशन भयो हैन एज भयो यसलाई प्लस टू पास हुनुपर्छ हाइट चाहिँ 5 हुनुपर्छ एजमा चाहिँ 25 16-25 अझै उहाँ हुनुहुन्छ हाम्रो फर्स्ट रनर अप होइन यसभन्दा अघिल्लो सिजनमा भाग लिएर अब फर्स्ट रनर अप हुनुभयो एक्सपिरियन्स के छ एक्सपिरियन्स अब र यो कार्यक्रमलाई के भन्नुहुन्छ तपाईँ म अब यसरी हजुरको अगाडि बसेर यस्तो बोल्न सक्नुहुनु नै यो मिस फार्मर्स नेपाल 2018 कारणले नै हो किनभने म चाहिँ एकदम अब यस्तो मास फेस गर्न सक्थेन अनि अरूहरू अगाडि बोल्न डराउँथ्यो प्लस आफूभित्र कन्फिडेन्ट छ मैले नि केही गर्न सक्छु भनेर थाहा भएर नै आफूलाई चिन्न सकेको सरहरूकै कारणले तिमी पनि गर्न सक्छौ तिमी यस्तरी चुप लगाएर एकतिर बसेर अनि आफूलाई गर्न सक्दैन भनेर होइन कि गर अगाडि बढ भनेर एज अ पेरेन्ट्स नट एज अ अर्गनाइजर एज अ पेरेन्ट्स उहाँहरूले हाम्रो केयर गरेर अनि यत्रो अब मलाई मिस फार्मर्स नेपाल 2018 फर्स्ट रनर अपसम्म हुँदा साथ दिएर पनि धेरै नै लाइक हेल्प गर्नुभएको छ प्लस यो यसमा पार्टिसिपेट भइसकेपछि पनि आई गट अ लट अफ चान्स टु एक्सप्लोर माई ट्यालेन्ट कि अब यताउताबाट धेरै ठाउँबाट मिस फार्मर्स नेपालको फर्स्ट रनर अप यहाँ आइदिनुहोस् यस्तो गरिदिनुहोस् भनेर धेरै ठाउँबाट चान्सहरू पनि पायो ग्रेट एक्सपिरियन्स भयो अहिले लिने अहिले यस कार्यक्रममा भाग लिने प्रतियोगीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ सन्देश भन्नुपर्दा अब आफूभित्र हरेक मान्छेभित्र चाहिँ आफूभित्र केही न केही कला हुन्छ सो महिला भइसकेपछि म महिलाहरूलाई पार्टिसिपेट किन गर्नु अब एज अ ब्युटी पेजेन्ट भनेर आइसकेपछि सबैहरूको दिमागमा चाहिँ अलिकति डिफ्रेन्ट काइन्ड अफ कन्सेप्ट हुन्छ कि अनि त्यसलाई चाहिँ टोटली चेन्ज गरेर हाम्रो मिस फार्मर्स नेपालले देखाउन खोजेको छ सो सबैजनालाई पार्टिसिपेट गर्नु नट यसमा फेयर जजिङ हुँदैन भन्ने हुन्छ धेरै ठाउँमा मैले त एक्सपिरियन्स गरेछु नि त सो सबैलाई चाहिँ पार्टिसिपेट गर्नु तपाईँहरूलाई फर्स्ट हुनुपर्ने छ भन्ने नै छैन त्यहाँ गएर हजुरले धेरै कुराहरू इम्प्रुभ हुन्छ धेरै कुराहरू सिक्न सक्नुहुन्छ थ्याङ्क यू जस्तो हाम्रो पुरा चाहिँ सर हुनुहुन्छ यहाँ होइन चौधरी ग्रुपको उहाँ चाहिँ मेन टाइटल स्पोन्सर पनि हुनुहुन्छ उहाँले पनि के भन्न चाहनुहुन्छ यो प्रोग्रामको बारेमा है के कारणले आकर्षित हुनुभयो यो कार्यक्रमलाई स्पोन्सर गर्नका लागि धन्यवाद सबैभन्दा ठुलो कुरा त के भने जुन उद्देश्यका साथ उहाँहरूले यो प्रोग्रामको आयोजना गर्दै हुनुहुन्छ र फार्मेस्ट एउटा कम्पनीको हिसाबले ब्रान्डको प्रमोसनको हिसाबले पनि हाम्रो अन्य क्षेत्रहरूको तुलनामा फार्मेस्टमा अलिकति कम भइराखेकै अवस्था थियो र उहाँहरूले जुन अर्गनाइज गर्दै हुनुहुन्छ फार्मेस्टका अन्य प्रोग्रामहरूमा पनि हामी विभिन्न रूपमा पार्टिसिपेट भइरहेछौँ जस्तो फुटबलहरूमा अरूमा र उहाँको अर्गनाइजेसन गर्ने तरिका अर्गनाइज गर्ने तरिका ज्यादै नै राम्रो छ त्यसले ब्रान्डलाई ज्यादै नै सपोर्ट मिलेको छ पहिलाको हाम्रो अनुभवमा पनि त्यसैले हामीले एज अ प्रोफेसनल मैले भन्नुपर्दाखेरि एउटा ब्रान्डलाई नयाँ हाइटमा पुर्याउन र फार्मेस्टमा हाम्रो ब्रान्डलाई चाहिँ विभिन्न ब्रान्डहरूलाई चाहिँ परिचित गराउनको लागि यो कार्यक्रम ज्यादै नै उपयोगी हुन्छ भन्ने उद्देश्यले एउटा महत्त्वपूर्ण त यही नै हो त्यसदेखि बाहेक चाहिँ उहाँहरूसँगको एउटा लामो समयसम्मको सहकार्य र चिन्जानको आधारमा पनि यो कार्यक्रममा चाहिँ हाम्रो फर्स्ट प्रायोजन हो हामीले अन्य चिजहरूमा फुटबलहरूमा धेरै नै उहरू गरिराखेका छौँ यसमा चाहिँ हाम्रो फर्स्ट हो मलाई आशा छ उहाँहरूले ज्यादै नै राम्रो र व्यवस्थित तरिकाले यो कार्यक्रमलाई सम्पन्न गर्नुहुनेछ म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यसबाट ब्रान्डको कम्पनीको प्रबन्धन पनि हुनेछ ताकि अर्को वर्ष नयाँ नयाँ कम्पनीहरू धेरै प्रायोजनहरू होस् उहाँको सामाजिक कार्यहरूमा त्यसबाट मद्दत मिलोस् त्यो पनि हाम्रो चाहना हो